घोडा र मुसा मात्र त्यस्तो जनावर हो जसले उल्टी गर्न सक्दैन। नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज मैले विजयराज आचार्यज्यूद्वारा लेखिएको बाल उपन्यास नयाँ बस्ती लिएर आएको छु। सुरु गरौँ बाल उपन्यास नयाँ बस्ती। भालेको ढाकसँगै मिरमिरे उज्यालो हुन लागेको थियो। म आमाको दुध चुसिरहेको थिएँ। यतिकैमा हाम्रो घरको ढोका बेसरी ढकढकाउँदै कोही कराएको सुनियो। थुक्क डाङ्राका बगाल हो, अहिलेसम्म उठेको छैनौ? ए गोपाले सार्की, उठ, म पल्लो गाउँबाट यहाँसम्म आइसकेँ। तिमीहरूको भने अतो पत्तो छैन। एकछिनपछि फेरि आवाज सुनियो। होइन गाँठे, डाङ्राका बगाल सबै मरे कि क्या हो? जसङ्ग हुँदै आमाले भन्नुभयो। ए नुमेका बा, बाहिर जाऊ त, त्यहाँ पारीका जिम्माल बाजे आ जस्तो छ। पल्लो चौकमा सुतेको मेरा बा जुरुक्क उठेर जानुभयो। बा सँगार्ने र पुग्ने बित्तिकै जिम्माल चैत वैशाखको बादल जस्तै गर्जन थाले। तेरीमा बजिया, तिन छक्काल हुन्जेल सुत्ने, त डाङ्राको ढोका कति ढकढकाए नसुने झैँ गरी चिम्म गरेर बसिस्। लामो कुरा किन गर्नु, काम गर्ने गोठालो भाग्यो, त्यसैले तेरो छोरो लिन आएको। के छ विचार, कि त मेरो 5,000 रुपियाँ तिर्नु पर्यो कि भने छोरो पठाउनु पर्यो? जिम्मालको पाउ पर्दै बा करजोरी गर्न थाल्नुभयो। बिन्ती छ हजुर, छोरो बल्ल 5 वर्ष भयो, आमाको दुध अझै छोडेको छैन, यस्तो कलिलो बालकलाई कसरी पठाउँ? बरु जसरी भए नि हजुरको ऋण चाँडै तिरम्ला। मलाई अरू केही थाहा छैन, मलाई मेरो पैसा चाहियो, कि त भने छोरो पठाउनु पर्यो। बडो स्वाङ पार्दो रहेछ, सार्कीको छोरो भएर 5-5 वर्षसम्म आमाको लाम्टो चुसेर बस्ने। मैले त जम्मा 10 वर्षसम्म चुसेको थिएँ, मेरो छोराले 8 वर्षमै छाड्यो। जिम्माल बाहिर बडबडाइरहेको थियो। बा अँध्यारो मुख लाएर भित्र पस्नुभयो। ए नुमेकी आमा, जिम्माल त नुमेलाई पठाइदिए कि त पैसा दिए भन्छ, के गर्ने होला? बाको आँखा टलपल थियो। भर्खर बोली फुटेको यो बच्चेलाई कसरी पठाउनु? आमा रुन थाल्नुभयो। गर्नसम्म कमजोरी गरे तर मान्दैन, बाले भन्नुभयो। हरे, के आपत आइलाग्यो हामीलाई, आफ्ना सन्तानलाई दुध चुसुन्जेल पनि सँगै राख्न नपाउनु। यतिन्जेल मैले कुरा सुनेको मात्र थिएँ, बुझेको थिइनँ। मलाई काखमा राखेर कपाल मसार्दै बाले भन्नुभयो, जा नुमे जा, के गर्छस्, हामी दुखी दरिद्रको कोखबाट जन्मिस, तर त नआतेस्, म मुगलान गएर भए पनि जिम्मालको ऋण तिर्छु र तँलाई फेरि घरमा ल्याउँछु। मलाई सङ्घार कटाउन लाग्दा आमा डाँको छोडेर रुन थाल्नुभयो। बा पनि हुक्क हुक्क गर्दै घरभित्र पस्नुभयो। त्यसपछि रुँदै म जिम्मालको पछि लागेँ। हामीले डाँडा नकाटिन्जेल बामा हामीलाई हेरिरहनु भएको रहेछ। त्यसपछि बा मलाई जिम्माल कहाँबाट छुटाउँछु भन्दै पैसा कमाउनु मुगलान छिर्नु भएछ। बिहान भालेको डाकसम्म छुटिनु पर्ला भन्ने कल्पनै नगरेको हाम्रो परिवारका 3 सदस्य एकाएक तिनतिर भयौँ। बा मुगलान, म जिम्माल कहाँ र आमा एक्लै घरमा। त्यति बेला हामी तिनैजनाको मन कस्तो भयो होला त, के तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? हामी जिम्मालको घरमा पुगेका मात्र के थियौँ, जिम्मालले कराउन थालिन्। ए बुढा, तिम्रो आँखा फुटेका थिए कि क्या हो? यत्रो बर्केलो जत्रो डाङ्राले कहीँ गाई गोठाला मेलापात र गोबर सोतर काम गर्न सक्छ? जिम्मालले निधार खुम्चाउँदै भन्यो। हन के कुरा गर्छ हौ बुढिया, कहीँ डाङ्राका सन्तान पनि तेरा जस्ता हुन् र? काम लगाएर त हेर, के मात्र गर्दो रहेनछ। यो खान नपा डाङ्राको डाम्नाले पेटभरि खान पायो भने त काम गरिहाल्छ नि। लोग्नेको कुरा सक्न नभ्याउँदै स्वास्नीले भने, काम लगाएर हेर्छु, गरेन भने यसलाई लखेटेर अर्को ल्याउनु नि। मेरो नजिक आएर जिम्मालिने भने, कस्तो चढेको डाङ्रा रहेछ, जदौ पनि गर्दैन। मैले झुकेर जदौ गर्न मात्र के आँटेको थिएँ, फेरि गाली गरेँ। ए डाङ्राको डाम्ना, छोलास् नि मलाई। बातै पछि बा आमाको नाम जोडेर गाली गर्दै ऊ मलाई काम अराउन थाली। बिहानै उठेर मैले गोबर सोत्तर गर्नुपर्थ्यो, अनि पानी पनि नखाई घाँस काट्न जानुपर्थ्यो। खानलाई अमिलो महीसँग चिसो ढिँडो मात्र पाउँथे। त्यसपछि फेरि गाई चराउन जानुपर्थ्यो। गाई चराएर फर्कँदा घाँस वा दाउरा ल्याउनु पर्थ्यो। गाईबस्तु गोठमा बाँधेर फेरि घाँस वा दाउरा जानै पर्थ्यो। बेलुका सबै गाईबस्तुलाई घाँसपात गरेर कुटपिसको काम छ भने कुटपिसको काम गर्नुपर्थ्यो। काम नभए गाई गोठको माथि पराल ओछ्याएर एउटा पातलो फाटेको कम्मल ओढेर सुत्ने गर्थे। अछुत भनेर आँगनको डिलबाट माथि जान त दिँदैनथे, तर भाँडा भने सधैँ मैले नै माझ्नु पर्थ्यो। अछुत भए पनि भाँडा माझेर उभाएपछि चोखो हुन्थ्यो। जिम्माल कहाँ मैले काम गर्न थालेको 3 वर्ष जति भइसकेको थियो। त्यस घरमा खानाभन्दा जिम्मालनीको गाली र चुटाई नै बढी खानु पर्थ्यो। कुटाई, सास्ती र गाली त कति खाएँ खाएँ। राति 12 बजेसम्म काम गर्नुपर्थ्यो। बिहान 4 बजे उठ्न सकिनँ भने जिम्मालनी ओछ्यानमै लट्ठी लिएर आउँथे।
बिस्तारै झिमाल्नीको खुट्टाले जहाँ छोयो त्यही दुख्ने हुन थाल्यो। शरीर गरुङ्गो हुने, टाउको दुख्ने हुँदा हुँदै एक दिन त ज्वरो नै फुट्यो। शरीर गलेर फतक्कै भयो। काम त के, बोल्न र उभिनसम्म नसक्ने भए। त्यसैले झिमाल्नीसँग आज गाईवस्तु चराउन जान सक्दिनँ भने। झिमाल्नी कुलिन थालिहाली। ए तेरीमा डाङ्ग्रा, ठुलाले त ठग्छन् ठग्छन्, त जस्ता मट्याङ्ग्रेले पनि ठग्न खोज्ने। तँलाई के भएको छ हँ, खुरुक्क काममा नगर, झन् अझ स्वाङ पार्छस्। सत्य मालिक नि, नपत्याए निधार छामेर हेर्नुहोस्। आँखा पनि भतभती पोल्छ, टाउको उस्तै दुख्या छ, भाउ नभछ। दया गरेर आज आराम गर्न दिनुहोस्। सन्चो भयो भने भोलिदेखि काम गरिहाल्छु नि, मैले बिन्ती गर्दै हात जोडेँ। तेरीमा खाने डाङ्ग्रा, यसले त मलाई आफ्नै आमा पो सम्झन्छ। त कुजातलाई छोर, म नर्क जानु, धेरै स्वाङ नपार, खुरुक्क गाई फुकाएर लैजा, भरे आउँदा तेर्से भारी घाँस ल्या। जिम्मालनीका कुरा सुनेर मलाई पनि छोक चल्यो। म नर्क जाने भए पनि अस्ति मलाई कुट्दा मालिकले कहाँ पुग्नुभयो त। यति भन्न के भ्याएको थिएँ, दाबिलो लिएर जिम्मालनीले झम्टिहाली, कपाल अठ्याएर जथाभावी हिर्काउन थाली। पहिला त भाग्ने कोसिस गरे तर सकिन, म कति बेला बेहोस भएँ पत्तै भएन। म बिउजदा आफ्नै घरको दलानमा लडिरहेको थिएँ। मलाई मसार्दै आमा रोइरहनु भएको थियो। अरू नौलो मान्छेहरू पनि थिए, उनीहरू जिम्मालीलाई गाली गरिरहेका थिए। मेरा शरीर असाध्यै दुखिरहेको थियो। यसो उठ्छु भनेको त दाहिने खुट्टा चल्दै चलेन। बल्ल थाहा भयो, जिम्मालीले कुट्दा मेरो दाहिने खुट्टा नै भाँचिएछ। गाउँका सबै दुखी हुँदै कराइरहेका थिए, नआत्तिनुहोस्, हामी छँदैछौँ नि, यी नयाँ खालका मान्छे, सम्झाइ बुझाइ गरिरहेका थिए। यतिकैमा पल्ला घरका साइला बाली सोध्नुभयो, तपाईँहरू को हो त? हामी दलित र दुखी गरिबको पक्षमा काम गर्ने संस्थाबाट आएका हौँ। त्यसो भए त्यो अपराधी जिम्माललाई कारवाही गर्नुहोस् न त। माफ गर्नुहोस् बाजे, हामी त समस्या देखाउने मात्रै हौँ, बरु एउटा उपाय बताइदिन्छौँ। के उपाय? हेर्नुहोस्, यो गाउँमा पनि जातभातको भेदभाव गर्दैनौँ, दुखी गरिबको भलो गर्छौँ, सबै जनतालाई समान व्यवहार गर्छौँ भन्दै हिँड्ने रुख, घाम, हलो पार्टीका कार्यालयहरू छन्। त्यहाँ गएर उजुरी गर्नुहोस्, उनीहरूले त तपाईँहरूलाई पक्कै न्याय देलान्। यदि उनीहरूले दिएनन् भने जिल्लामा गएर सिडिओ साहबलाई उजुर गर्नुहोस्, उहाँले त पक्कै न्याय दिनुहुन्छ नि। साइला बाले जुरुक्क उठेर जङ्गिँदै भन्नुभयो, नापियो, यी पार्टीका मान्छेहरूले न्याय दिन्छन्? अब यी तिनै पार्टीका नेता त्यही जिम्मालको चाकडी गर्न धाउँछन्, यी तिनै पार्टीका अफिस त्यही जिम्माल बाले बनाइदिएका हुन्। जिम्मालको विरोध गर्ने बित्तिकै उनीहरूको बिल्ली बाट भइहाल्छ। अर्को कुरा रह्यो सिडिओको। ए गाठे, तपाईँले कहिले देख्नु भएको छ जिल्लाको हाकिमले गरिबको पक्षमा लागेर धनी र सामन्तलाई कारवाही गरेको? उनको आधीभन्दा बढी खर्च जिम्मालकै खल्तीबाट चलेको छ। त्यहीमाथि अहिलेको सिडिओ त जिम्मालको आफ्नै भानी ज्वाइँ हो। जिम्माललाई कारवाही गर्नु पर्यो भनेर गइयो भने आफैलाई एउटा न एउटा आरोप लगाएर जेलमा नै सडाइदेला भन्ने डर भइगयो। बाबु हो, तिमीहरूले हामीलाई अर्थीबुद्धि दिनु पर्दैन, आफ्नो बाटो लागे हुन्छ। साइलाबाले आफ्ना कुरा सक्न साथ आमा डाको छोडेर रुँदै कराउन थाल्नुभयो, के त्यसो भए मेरो छोराको उपचार हुँदैन? घरमा काना कौडी छैन, नुमेका बा पनि छैनन्, के आपत आइलाग्यो नि मलाई? यी सबै कुरा हेरिरहेका दलित उद्धार संस्थाको नाइकेले आमालाई सान्त्वना दिँदै भन्यो, आत्तिनु पर्दैन दिदी, हामी छँदैछौँ नि, नुमेको उपचार काठमाडौँ लगेर हाम्रो संस्थाले गर्छ, उसलाई निको नहुन्जेल हामीसँगै राख्छौँ, राम्रोसँग निको हुन्छ त्यसपछि उसलाई सक्ने खालको काम लगाइदिन्छौँ, बरु हामी भोलि नै नुमेलाई लिएर जान्छौँ। आमा र छरछिमेकबाट सहमति भएपछि म तिनै मान्छेसँग काठमाडौँ लागे। काठमाडौँमा पत्रकार सम्मेलन गरियो, हामी बसबाट ओर्लेर सिधै पत्रकार सम्मेलनमा गयौँ। त्यहाँ केही नेपाली र विदेशी बसेका थिए। पत्रकार सम्मेलनमा त्यो संस्थाको नाइकेले हामीलाई उद्धार गरेको कथा बडो फरमाएर भन्यो, मेरो फोटो पनि खिचियो। कार्यक्रम सकिएपछि मलाई अस्पताल पुर्याइयो, मलाई पुरा निको हुन एक महिना लाग्यो, सन्चो भएपछि मलाई संस्थाको कार्यालयमा पुर्याइयो। आम्मै, त्यो अफिसमा नोकर्नीको काम त पल्ला गाउँ कि गरिब पण्डित निकी छोरी गीताले पो गर्दोरहेछ। म त तिन छक्क परेँ, गाउँमा जिम्मालको नोकर म थिएँ, सहरमा त दलित कि नोकर्नी पण्डित निकी छोरी पो रहेछ बा। मलाई अचम्म लाग्यो, कहीँ कलियुग त फेरिएको होइन गाँठे भने जस्तो लाग्यो। मनमा यस्तै तर्कना खेलाएर बसेको थिएँ। हाकिम आएर भन्यो, लौ नुमे, अब तैँले र गीताले यो अफिसको सरसफाई गर्ने, चिया बनाउने र परिआएको सबै काम गर्नुपर्छ भन्यो। हामीले गर्ने सबै काम बताएर उसले एउटा कोठा देखाउँदै एउटा च्यादर र कम्बल दियो। काम चाहिँ राम्ररी गर्नुपर्छ, नत्र फेरि जिम्मालको घरमा पठाइदिन्छु। अरे, गीता र मैले एउटै काम गर्ने, मिलेर काम गर्ने, के उसले मैले छोएको खान्छे? गाउँमा त बाहुनहरूलाई छोयो भने छोइछिटो हाल्छन्, छुन त परै जाओस्, आँखा जुदाएर हेर्नसम्म हुँदैन,
त्यही माथि गीता केटी म केटो कसरी सम्भव हुन्छ ह यस्तो कुरा म यस्तै सोचिरहेको थिएँ गीताले मलाई थपथपाउँदै भनी के सोचिरहेको नुम्बहादुर अब हामी मिलेर काम गरौँ हुन्छ गीताले यति भनेपछि मलाई होलो भयो म उसँग मिलेर काम गर्न थालेँ हामी बिहान उठेर पुरै अफिस बडार कुडार गर्थ्यौँ पोचा सोचा लाउँथ्यौँ कुर्सी सुर्सी मिलाएर प्रत्येक कोठाका टेबलमा पानीका जग र एउटा एउटा गिलास राखिदिन्थ्यौँ यति गरेर 10 बजेभित्र खाना बनाएर खान्थ्यौँ र गेट पालेलाई पनि खुवाउँथ्यौँ अफिस टाइम सुरु भएपछि कुन कोठाबाट घन्टी बज्छ त्यहीँ दौडँदै जान्थ्यौँ 10 बजेदेखि 5-6 बजेसम्म हामीलाई फुर्सदै हुँदैनथ्यो साँझ थकाइ लागेर गलिन्थ्यो तरकारी ल्याउने काममा पाले दाईले सघाउनुहुन्थ्यो गीता र म मिलेर खाना बनाउँथ्यौँ हामी तिनैजना सँगै खान्थ्यौँ खाइसकेर पाले दाई गेटमा ड्युटी जानुहुन्थ्यो म र गीता भाँडा माझी ओरी सुत्न जान्थ्यौँ 5-6 महिनापछि हाकिमले हाम्रो काम अझै थपिदिएको थियो अब हामीले हाकिम र उनीहरूका आफन्तीका मोजा धुनु पर्थ्यो बाथरुममा उनीहरूले छाडेका भित्री लुगा पनि धुनु पर्थ्यो यस्तो काम गर्नुपर्दा घिन पनि लागेको थियो तर नगरेर के गर्ने मोजा लुगा त्यही अफिसका हाकिमका मात्र धुन परे त हुन्थ्यो दिनदिनै हाकिमले नयाँ नयाँ आइमाई ल्याउँथे उनीहरूका पनि धोइदिनुपर्ने ए गाँठे हाकिमसँग भन्दा उनीहरूका आइमाईसँग बहुत सतर्क हुनुपर्ने जिम्मालीसँग जस्तै हुँदाहुँदा घरबाट झोलाका झोला लुगा ल्याएर हामीलाई धुन लगाउन थाले अब त शास्ति पनि असह्य भइसकेको थियो त्यही हप्ताको एउटा कार्यक्रम हुन्थ्यो प्रत्येक कार्यक्रममा आउने पाहुनालाई हामीले चिया नास्ता बनाएर खुवाउनु पर्ने हुन्थ्यो एकचोटि कार्यक्रमको प्रमुख अतिथि भएर बाल श्रम उन्मूलन गर्ने संस्थाको प्रमुख मान्छे आएको बेला मैले चियाका गिलास राखेको थाली उचाल्न सकिनँ भर्याङ चढ्दा चढ्दै म उसैको खुट्टामा लडेँ तर उसले कुनै वास्ता गरेन त्यसले त कम्तीमा हाम्रा कार्यालयका हाकिमहरूलाई सम्झाउला भन्ने आशा थियो के सम्झाउँथ्यो हाम्रा हाकिमहरूले कार्यक्रममा भाग लिन आए मात्रै पनि भत्ता दिन्थे हाम्रो पक्षमा बोलेकै भए पनि हामी उसलाई के पो दिन सक्थ्यौँ र उनीहरूको कार्यक्रममा एकचोटि विदेशी दात्री संस्थाका मान्छेहरू पनि आएका थिए त्यसबेला हाम्रो अफिसका हाकिमहरू हामीलाई काम लगाउन अप्ठ्यारो मानिरहेका थिए सायद उनीहरूको मनको कुरा बुझेर होला खैरे हाकिम मुसुक्क हाँस्यो र हाम्रो हाकिमको ढाँट थुम्थुमाउँदै अङ्ग्रेजीमा के हो डन्टी र इन्टी गर्न थाल्यो त्यसपछि हामीलाई लाग्यो खराब मानिस विदेशमा पनि हुँदो रहेछ हामी मात्र मारमा परेका होइन रहेछौँ मैले र गीताले यो संस्थामा काम गर्न थालेको पनि 7 वर्ष भइसकेको थियो एक दिन हामीले काम गर्ने संस्था र दलितको लागि काम गर्न भनेर खोलिएको अर्को संस्थाको संयुक्त बैठक बस्यो दलितको समस्याबारे एउटा किताब लेख्न एक लेखकलाई दुर्गम जिल्लाको दलित बस्तीमा खर्च पर्च भरेर पठाउने निधि भयो ती लेखकको रेखदेख र स्याहार सुसार गर्न मलाई पठाइयो म र लेखक काका गाउँतिर हिँड्यौँ उनी निकै रमाइला रहेछन् मलाई सानो साथी भनेर बोलाउँथे मलाई साह्रै माया गर्थे खाना खाएर भाँडा माझ्न पनि सघाउँथे सबैले ती लेखकलाई हिजो आज काका भनेर बोलाउँथे दलित गरिब र पिछडिएका मान्छेका विषयमा लेख्ने भनेर उनी कहालिएका थिए उनी नेपाल सुधार नै जन्म लिएका हुन् जस्तो लाग्थ्यो मलाई उनी र म त्यो गाउँमा 2 महिना बस्यौँ त्यहाँ उनले बढी समय लेखेरै बिताउँथे मलाई अचम्म लाग्थ्यो यी काका यसरी के लेखेका होलान् काका यति बिघ्न के लेखेको सानो साथी मैले तपाईँहरूको दुःख पीडा र दलितमाथि भएका शोषणबारे लेख्न थालेको छु के काका म र गीतामाथि भएको अन्याय र शोषणबारे पनि लेख्नुहुन्छ अवश्य लेख्नेछु म यहाँ आएकै तपाईँहरूको बारेमा लेख्न हो म काकाको कुराले साह्रै खुसी भएँ मलाई खुल्दिली लाग्यो यस्तो हाम्रै बारे लेखिएको किताब कहिले छाप्ने होला फेरि खाना खाने बेला मैले काकालाई सोधेँ यति राम्रो किताब कहिले निस्कन्छ होला काका आत्तिनु पर्दैन सानो साथी हामी काठमाडौँ पुगेपछि छापिहाल्छ नि अनि तपाईँले पनि पढ्नुपर्छ है सानो साथी काकाले मुसुक्क हाँस्दै भने काकाको लेख्ने समय सिद्धिएपछि हामी काठमाडौँ फर्कियौँ हामी फर्केको 1 महिनाभित्र काकाले लेखेको किताब छापियो एक दिन पाले दाईबाट मैले यो कुरा थाहा पाएँ पाले दाईले किताबको विषयमा मलाई बताउनु भयो किताब लेख्ने काकाले हाम्रो समस्यालाई राम्रैसँग लेख्छन् जस्तो लागेको थियो त्यसैले खुब चासो मानेर म किताब निस्किने दिन र किताबका कुरा पर्खिरहेको थिएँ थुक्क मैले त्यो लेखक काकालाई जसरी मान गरेको थिएँ त्यो बेकार रहेछ के को हाम्रो बारेमा लेख्थे के को दुखी गरिब बारेमा लेख्थे न हामीले पैसा दिन सक्थ्यौँ न त मिठो मिठो खाना दिन सक्थ्यौँ त्यति ठुलो किताबमा त त्यही 2 संस्थाको गुणगान मात्र पो लेखिएको रहेछ म त अचम्ममा परेँ जुन जोगी आए पनि कानै चिरेका यी लेखक त अलि राम्रा छन् कि भनेको त थुक्क अब मलाई गरिबको पक्षमा काम गर्ने कोही छैनन् जस्तो लाग्न थाल्यो यी सबै घटनाक्रम हेर्दा मलाई के लाग्यो भने ठुलो सानोको भेदभाव भनेको त मात्र धन सम्पत्तिको रहेछ आखिर गीता बाहुनकी छोरी
त्यही पनि दलितकोमा नोकर्नेको काम गर्नुपरेको छ। यी सबै दुर्व्यवहार देख्दा म पनि राम्रोसँग पढ्छु र समाजको लागि केही गर्छु भन्ने लाग्यो। गीतासँग सल्लाह गरेँ। कार्यालय समय सकिएपछि हामीले पाले दाईसँग नबुझेका कुरा सोध्दै अफिसकै पुस्तकालयका किताब पालै पालो पढ्न थाल्यौँ। बिस्तारै हामी पढ्न र पढेका कुरा बुझ्न सक्ने भइसकेका थियौँ। पढ्दै जाँदा दिनभरि अफिसमा काम गरे पनि साँझ बिहान स्कुल गएर पढ्ने रहर भयो। त्यसैले हामीले अफिसका शिक्षा विभाग हेर्ने हाकिमलाई स्कुल गएर पढ्ने प्रस्ताव राख्यौँ। उनले अफिसको बैठकमा छलफल गरेर जवाफ दिने आश्वासन दिए। हामी खुसी भयौँ। एक दिन कार्यालयमा बैठक भयो। ती हाकिमले हाम्रो प्रस्ताव राखे र अफिसमा हाम्रो प्रस्तावबारे छलफल भयो। तर उनीहरूले हामीलाई पढ्न नपठाउने निर्णय गरे। यसरी मेरो र गीताको स्कुल गएर पढ्ने सपना पनि अधुरै रह्यो। अब हामी निकै निराश बन्यौँ। हामी यसरी 24 घन्टा काम गरे बापत न त पैसा पाउँथ्यौँ न त पढ्न नै पाउने भयौँ। अब त हाम्रो कामको भारी पनि थपिएको थियो। कतैबाट पैसा आयो भने हाकिमले थरी थरीका मान्छेहरू डाकेर भोज खुवाउँथे र अफिसमा सुत्थे। त्यही बाहुन मगर दमै सार्की सबै खालका मानिसहरू हुन्थे। त्यहाँको वातावरण देख्दा त त्यो एउटा कोठी जस्तो लाग्थ्यो। जातभात लाग्ने, बिहे अघि कुनै केटीले कसैको मुख हेर्दा पनि बात लाग्ने, बिहेपछि अरू लोक्ने मान्छे वा स्वास्नी मान्छेको मुख मात्र हेऱ्यो भने पनि बात लाग्ने त दुखी गरिबलाई मात्र त रहेछ। धनीहरूले त जतिजना केटा वा केटीसँग अनुचित काम गरे पनि तिनीहरूलाई कसैले केही भन्न र गर्न सक्दैन रहेछ। त्यही अफिसमा काम गर्ने गीता र म न पेटभरि खान पाउँथ्यौँ न त आङभरि नै न्यानो कपडा लाउन पाउँथ्यौँ। पुसमाको जाडोमा राति भुइँमा एक एकवटा पातला कमल ओढेर म एउटा कुनामा गीता अर्को कुनामा जाडोले सिउँ सिउँ गर्दै पल्टिन्थ्यौँ। जाडो महिनाभरि हामीलाई निदाउनै गाह्रो हुन्थ्यो। हामीले यो अफिसमा यसरी दुःख कष्टले काम गरेको पनि 11 वर्ष भइसकेछ। अब त हामीले चित्त नबुझेका कुरा उनीहरूलाई निर्धक्कसँग भन्न थालेका थियौँ। उमेरले गर्दा होला सास पनि निकै बढेको थियो। त्यसैले हामीप्रति उनीहरूको व्यवहार गाउँका जिम्माल जिम्मालनीको जस्तै रुख बन्दै गएको थियो। हामीलाई बाआमाको सम्झना पनि निकै आउन थालेको थियो। अफिसका मान्छेहरूको व्यवहारदेखि हामीलाई घृणा लाग्न थाल्यो। त्यसैले हामीलाई आफ्नै घर फर्कने र दुःख झिलो गरेर आफ्नै गाउँमा रमाउने इच्छा भयो। हामी दुवैले घर फर्कने निदो गऱ्यौँ। त्यस दिनसम्म काम गरेको ज्याला माग्यौँ। हामीलाई देखाएर ठगी खान पल्केका ठगहरूले पुरा ज्याला त के दिन्थे, बाटो खर्च मात्रै दिए। त्यही पनि अब समय बर्बाद गर्नुहुन्न भनेर हामी घर जान बाटो लाग्यौँ। त्यति बेलासम्म म 16 वर्षको भइसकेको थिएँ, गीता 14 वर्षकी। बस चढिसकेपछि गाउँ गएर के गर्ने भन्नेबारे हामीले निकै सोच्यौँ। गाउँ समाजमा जिम्मालको शोषणलाई कसरी समाप्त पार्ने, दुखी गरिबको जीवनलाई कसरी राम्रो बनाउने भन्नेबारे छलफल गऱ्यौँ। यी सबै काम सफल पार्न हामीले जिन्दगीभरि सँगै रहने बाचा गऱ्यौँ। हाम्रो लक्ष्य पुरा भएपछि मात्र विवाह गर्ने निदो गऱ्यौँ। गीता बाहुनकी छोरी, म सार्कीको छोरो। गाउँमा हाम्रो विवाह हुनु त्यति सजिलो थिएन। गाउँलेहरूलाई सम्झाउनु त कम गाह्रो थिएन। त्यही माथि जिम्मालको शासन। तर हामी हिम्मत हार्नेवाला थिएनौँ। हामी गाउँमा पुग्यौँ। जिम्माल र हामीलाई जस्तै दुखी गरिबका नाममा ठगी खाने संस्थाबाट कसरी बच्न सकिन्छ भन्नेबारे गाउँलेलाई सम्झाउन थाल्यौँ। आम्मै, जिम्माले उचालेर गाउँ त हामीमाथि कालो अरिङ्गाल जस्तै पो खनियो। हामीले बिस्तारै गाउँलेलाई सम्झायौँ, बुझायौँ। गीता बाहुनकी छोरी भए पनि दलित भन्नेहरूबाट उमाथि भएका दुर्व्यवहारबारे बतायौँ। त्यसपछि दुखी गरिबहरूले बिस्तारै हामीलाई विश्वास गर्न थाले। यो सबै देखेर हामीले काम गर्ने संस्थाका हाकिमहरूले गाउँका जिम्मालाई उचालेर हामीलाई गाउँबाट निकाल्ने योजना नबनाएका होइनन्। तर जिम्मालको व्यवहारले वाक्क भएका गाउँलेहरूले हामीलाई साथ दिए। उनीहरूको योजना सफल भएन। बिस्तारै हामीले गाउँलेहरूलाई सम्झाउँदै गयौँ। जिम्माले कसरी ठग्छन्, दुखी गरिब र दलितको भलो गर्छु भनेर खोलिएका संस्थाका मान्छेहरूले कसरी ठग्छन् भन्ने कुरा बुझाउँदै गयौँ। आखिर दलितको खोल ओढेकाहरूले पनि त बाहुन, छेत्री, मगर, राई सबैलाई ठगेकै छन्। जिम्मालले बाहुनलाई पनि त आफ्ना नोकर बनाएकै छन्। त्यसैले जो धनी छ, जसले अरूका रगत पसिनामा मोज मस्ती गर्छ, त्यस्तालाई हामीले एक्ल्याउनुपर्छ, दुखी गरिब एक हुनुपर्छ भन्ने कुरामा सबै गाउँलेहरूलाई हामीले सहमत गरायौँ। अबदेखि हामीले जिम्मालको रैती नहुने, कसैले हामीलाई दुःख दिन खोजे मिलेर जाइ लाग्ने निर्णय गऱ्यौँ। गाउँलेहरूसँग मिलेर अहिले हामीले हाम्रो गाउँमा एउटा स्वास्थ्य चौकी बनाएका छौँ, एउटा स्कुल पनि बनाएका छौँ। त्यहाँ म, गीता र अरू 2-3 पढाउँछौँ। 60 वर्ष पुगेका बुढाबुढी साना केटाकेटीका लागि एउटा स्याहार केन्द्र बनाएका छौँ। त्यहाँ नियम बनाएर प्रत्येक घरकाले काम गर्छौँ।
गाउँमा मेलापातको काम परे सबै मिलेर एकसाथ गर्छौँ। महिनाको एकचोटि सामूहिक भोज भतेर गर्छौँ। त्यसै बेला आफ्ना मनका सुख दुःख बारे छलफल गर्छौँ। अहिले जिम्माल र संस्थाका मान्छेहरू एक्लिएका छन्। अहिले हाम्रो गाउँमा यो ठुलो जात, त्यो सानो जात, यो गरिब, त्यो धनी भन्ने छैन। हामी सबै बराबर काम गर्छौँ र बराबर भएर बाँचेका छौँ। अब हामीले आफ्नो श्रम र सिप कसैलाई लुट्न नदिने बाचा गरेका छौँ। अहिले म 25 वर्षको भएँ, गीता 23 वर्षकी। हामीले बिहे गर्ने निधो गऱ्यौँ। सबैजनाको सल्लाहमा गाउँका सबभन्दा वृद्ध र एउटा सानो बालकले हामीलाई माला लगाइदिए। यसरी हामीले सजिलो बिहे गऱ्यौँ। हाम्रो गाउँको रूपै फेरिएकाले अहिले गाउँको नाम पनि नयाँ बस्ती राखेका छौँ। सबैजना एक आपसमा मिलेर बसेका छौँ। आहा, काम गर्नेहरू मिलेर बस्दा त औधी रमाइलो पो हुँदो रहेछ। दर्शक तथा श्रोता महानुभावहरू, तपाईँलाई आजको बाल उपन्यास कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भन्दै लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो अड्काम पड्काम, तेरा बाबुको टुपी चड्काम के हो, र यसको सही उत्तर रहेको छ जुङ्गा। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म कमेन्ट र नाम वाचन गर्न गइरहेको छु। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ मायाश्रीज्यूले। उहाँ लेख्नुहुन्छ, आहा, कति राम्रो शिक्षामूलक कथा, केही ज्ञान केही मनोरञ्जनको साथ कथा सुन्न पायौँ, अति नै खुसी लागेको छ। हस्, आदरणीय जमिन सर भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, रसिलो, कसिलो, हृदयस्पर्शी, ज्ञानप्रद, आनन्दमय र सन्देशमूलक लाग्यो, अनि उत्तर चाहिँ बन्दुकको गोली हो कि जस्तो लाग्छ भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, कथा राम्रो ज्ञानवर्धक लाग्यो, भाइले प्रस्तुत गर्नुभएको सम्पूर्ण कथाहरू रमाइलो ज्ञानवर्धक हुन्छन्, भाइलाई बधाई एवं मङ्गलमय शुभकामना भन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। विपना विशीज्यू लेख्नुहुन्छ, कथा निकै राम्रो छ, समय मिल्न बित्तिकै सुनिहाल्छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। युवराज कार्कीज्यू लेख्नुहुन्छ, एन्सर थाहा छैन तर हजुरको कथा राम्रो लाग्छ, योर डेली भ्युअर सर भन्नुभएको छ युवराज कार्कीज्यू, धेरै धेरै धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, वाउ, दामी छ सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति यथार्थवादी कथा अनि जमिन सरको प्रस्तुति पनि उत्कृष्ट छ र यो कथामा मित्रताको पनि राम्रो उदाहरण दिएको छ, कसैलाई हेप्नु हुँदैन भन्ने नैतिक शिक्षा पनि पाइन्छ, हजुरलाई शुभकामना भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आशा तामाङज्यू लेख्नुहुन्छ, हजुरको कथाहरू सुनिराख्छु, घरको काम गर्दा हजुरको कथा सुन्दै काम गर्दा रमाइलो लाग्छ भन्नुभएको छ आशा तामाङज्यू, धेरै धेरै धन्यवाद। र निशा तिवारीज्यू लेख्नुहुन्छ, मकै भाँचेको हो कि भनेर कमेन्ट गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भन्दै सम्पूर्ण दर्शकहरूलाई कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, आकाशको आगो पातलको पानी, हातले समाई मुखले तानी के हो। प्रश्न एकपटक फेरि, आकाशको आगो पातलको पानी, हातले समाई मुखले तानी के हो। यस प्रश्नको जवाफ तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। कथा कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।